जब हजुरको घरमा छोरी बुहारी अथवा आफ्नो महिला गर्भवती हुन्छन्, गर्भवतीको स्याहारबारे परिवारले कस्तो कुराहरू जानकारी राख्नुपर्दछ र घरमा गर्भवती अवस्थामा परिवारले सघाउनु पर्ने कुराहरू के छ त भन्ने कुरा चाहिँ आज म हजुरहरूलाई भन्न गइरहेको छु। परिवारले के कुराको जानकारी राख्नुपर्दछ त भन्दा, गर्भ अवस्थामा 4 पटक जाँच गराउने बारे, त्यस्तै गरी गर्भ अवस्थामा पर्याप्त मात्रामा आराम गर्ने र गरौँ भारी नउठाउने बारे र पौष्टिक खाना र आयोडिनको आवश्यकता बारे, प्रसूतिको बेलामा तालिम प्राप्त सुडेनीको अथवा सुरक्षित स्वास्थ्य संस्थाको सेवाबारे, सफा सुत्केरी सामग्रीको प्रयोगबारे, टिटी खोपको महत्त्वबारे, त्यस्तै गरी आइरन, फोलिक एसिड, फोलेट चक्की दिने बारे र गर्भ अवस्थामा देखा पर्न सक्ने खतराका लक्षणबारे, बिगौती दुध तथा आमाको दुध खुवाउन प्रोत्साहन गर्ने बारे, यति जानकारीहरू परिवारका सबै सदस्यहरूमा भयो भने सुरक्षित गर्भ गराउन सहयोग हुन्छ। र त्यस्तै गरी गर्भ अवस्थामा परिवारले सघाउनु पर्ने कुराहरू चाहिँ नियमित रूपमा पूर्व प्रसूति जाँच गराउने, पसिलो खानेकुरा खान दिने, गह्रो काम गर्न नदिने, टिटी खोप लिन लगाउने, आइरन चक्की खान लगाउने र प्रसूतिका लागि तयारी गर्ने। यस्तै अरू अरू जानकारीमूलक भिडियोहरूको लागि मम्मी नेपाललाई सब्सक्राइब गर्न नभुल्नु।